नेपालको गौरव सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी फोकस पोखरा टेलिभिजन शो। नमस्कार अनि स्वागत छ न्यूज नेपाल टेलिभिजन एचडी को कार्यक्रम फोकस पोखरामा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा हामी तपाईं समक्ष उपस्थित छौं। पोखराको स्टुडियोबाट हामी तपाईं समक्ष प्रस्तुत भइरहने क्रममा हामीले पोखरामा हुने विभिन्न गतिविधि कार्यक्रम र सँगसँगै पोखरालाई कर्मथलोको रूपमा स्थापना गर्नका निम्ति अगाडि बढिरहनुभएका विभिन्न पेशा व्यवसायमा लागिरहनु भएका आदरणीय व्यक्तित्वहरूसँगको फोकसमा रहेर हामी कुराकानी गर्ने क्रममा सो वी हैव हियर इन दिस टाइम Mr. Suresh Singh. Yes, Suresh Singh, CEO of Beyond Educational Consultancy. हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। पछिल्लो क्रममा कन्सल्टेन्सीको व्यापार बिजनेस र कन्सल्टेन्सीले कस्तो खालको योगदान पुर्याइरहेको छ एब्रोड जाने स्टुडेन्टहरूका लागि र पछिल्लो परिप्रेक्ष्यमा अझ मध्यनजर गर्ने भने +2 पश्चात धेरै विद्यार्थीहरूको धेरै युवा पुस्ताहरूको सोच्ने फरेनर कन्ट्रीमा गएर केही सिक्ने र केही सिकिसके पश्चात त्यहाँ गएर स्थापित हुने र नेपालमा केही गर्ने भन्ने खालका सोचहरू भन्नुपर्छ उत्पत्ति भएको छ। यो क्रममा कन्सल्टेन्टहरूले कन्सल्टेन्सीहरूले ठुलो योगदान पुर्याएको अवस्था पनि रहेको छ। कहिलेकाहीँ त्यहाँनिर केही कन्ट्राडिक्सन आइरहेको अवस्थामा त्यसले चाहिँ कस्तो असर पार्छ त भन्ने क्रममा पनि यो कुरा महत्त्वपूर्ण ठानेर आज हामीले कन्सल्टेन्ट सुरेश सिंहसँग कुराकानीको क्रमलाई हामीले अगाडि बढाएका छौँ फोकसमा रहेर। So, welcome to you, please. Thank you very much. It's great to be together with you. Thanks for having me. So, के छ सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ? ठिक छु। सो तपाईको दिनचर्या कसरी बित्दैछ बितिराखेको छ बिहानदेखि बेलुकासम्म कसरी स्पेन्ड गरिरहनु भएको छ दिनहरू? Well, मेरो दिनहरू एकदमै I think I'm very busy. एकदमै बिजी छु एजुकेसन बिजनेस त भयो नै अनि त्यसको साथसाथै मेरो अरू पनि कामहरू छ एक्चुअली म इन्टरनेसनल क्रस बोर्डर ट्रेडहरू पनि गर्छु अनि प्रपर्टीहरू पनि म डिल गर्छु एक्चुअली एन्ड I've been very busy and lot of meetings, lot of phone calls and so a lot of stuff's actually been very busy, yeah, but it's really great to be busy as well. So we're going to talk about your companies here, Beyond Educational Consultancy. So why did you start this company? What is the reason of starting this company? Okay, so we started this company actually. I've got my partner, not just me alone, who's running this company. So we started this company because we want to actually just have really something very bigger and something really new. Because there's a lot of companies actually that are running and they've been actually providing the same services, but we just want to come up with some different game and with some quality, with some international vibe, with some greatness in it, so we want to do it because we believe that we're so great in it. We're so great. So I've got the people who are working in me who are actually not just the academic counselor, not just the informational, information provider, but also they're actually psychological counselor, and I think we're so good on it, and we believe that we're so good we are actually needed, and we are wanted actually by the country and by the community and by the people who actually want to go abroad, and we believe so strongly that we are actually great in it. So yeah. Okay, so अहिले यो कन्सल्टेन्सीहरूको व्यापार बिजनेस धेरै नै बढिराखेको छ। पछिल्लो परिप्रेक्ष्यमा हेर्ने हो भने पोखरामा चाहिँ ग्रोइङ भइराखेको छ हैन। पुरानो कन्सल्टेन्सीहरूले पनि निरन्तर चाहिँ त्यसको चाहिँ कन्टिन्युटी दिइरहेको अवस्था रहेका छन्। सो बियोन्ड एजुकेसनल कन्सल्टेन्सी, so what is the difference of other consultancy? So what is the main? So मलाई लाग्छ बियोन्ड एजुकेसन कन्सल्टेन्सी अरू कन्सल्टेन्सीहरूभन्दा फरक रहनुको मुख्य कारण भनेको चाहिँ मसँग we are working together with American people. मसँग like 10जना American मान्छे अमेरिकाकै अमेरिकनहरू we working together and we providing the best education quality, त्यो servicesहरू जब when it comes to counseling, when it comes to all those information and even those counseling, we're so different because I'll tell you what, we've got the counselor, not an academic, but
but the psychological counselor who actually can go too deep and just understand the people's need and characteristics that they can help people, the students, to actually choose and then to actually go after what they are actually mean to actually have, so it's a very greatest confusion, जब young मानिसहरू आएर चाहिँ के पढ्ने त अब भन्दाखेरि एकदमै कन्फ्युजन हुन्छ उनीहरू अब के लाइफको गोल के ड्रिम के कतिको ड्रिम हुँदैन एक्चुअली त्यो दुःखको कुरा हुन्छ नेपालमा हैन धेरैको ड्रिमहरू नै हुँदैन अब +2 सकिन्छ त्यसपछि के गर्ने भन्ने थाहा हुँदैन किन पढ्दैछु भन्ने थाहा हुँदैन त्यस्तो बेलामा चाहिँ मेरो टिममा कस्तो खालको हुनुहुन्छ भने युएसए सर्टिफाइड हैन साइकोलोजिकल काउन्सलर हरू पनि हुनुहुन्छ जसले चाहिँ त्यो साइकोलोजिकल डेप्थ लेभलमा गएर चाहिँ काउन्सलिङ गरेर त्यसको आधारमा चाहिँ स्टुडेन्ट्सहरूको क्यारेक्टरिस्टिकको आधारमा चाहिँ काउन्सलिङ गरेर चाहिँ सही डेस्टिनेसनहरू युएसए अथवा कुनै पनि कन्ट्रीहरू हुनसक्छ अथवा कुनै कोर्सहरू हुनसक्छ हैन फ्याकल्टीहरू हुनसक्छ त्यसको आधारमा चाहिँ हामी काउन्सलिङ गर्छौँ अनि त्यसपछि आजकल यो इन्फर्मेसन मात्रै दिएर काउन्सलिङ भन्नु ठुलो कुरा भएन किनकि गुगलले पनि आफै भनिरहेको हुन्छ दिइरहेको हुन्छ इन्फर्मेसनहरू हैन जता पनि पाइरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सो वी आर बियोन्ड द्याट एन्ड द्याट इज हाउ आई थिङ्क वी आर बियोन्ड जस्तो अहिले धेरै कन्सल्टेन्सीहरूको भइरहेको अवस्थामा चाहिँ कन्सल्टेन्सीहरू रहिरहेको अवस्थामा बियोन्डले कसरी सहयोग पुर्याउँछ हैन विदेशीयानहरूको लागि अहिले धेरै चाहिँ युथहरू चाहिँ हैन विदेशी नै यो अवस्था रहिरहेको छ विशेष गरी अस्ट्रेलिया हैन युके युएसए जानेहरूको लागि फर्स्ट यो पहिला यो क्वेसनको उत्तर दिनुस् त्यसपछि म अर्को क्वेसन चाहिँ म तपाईहरुसँग गर्नेछु सो बियोन्डले कसरी सपोर्ट गर्छ र गर्न चाहन्छ स्टुडेन्टहरूलाई भने सो एज अ मेन्सन हामी वी डोन्ट वान्ट टु हामी त्यो पार्टिकुलर के युनिभर्सिटीहरू हुन्छ कति धेरै कम्पनी कन्सल्टेन्सीहरूसँग 3टा 4वटा अनि त्यति बाहेक किन चाहियो भन्ने खालको हुन्छ के त्यो खालको चाहिँ साइकोलोजी हुन्छ कन्सल्टेन्सी जसले चलाउनुहुन्छ हैन सो तर हामी चाहिँ त्यो भन्दा पनि बरु वी वान्ट ग्र्याब एज मेनी एज वी क्यान एन्ड वी क्यान एन्ड त्यो वेमा गएर चाहिँ जब हामीले स्टुडेन्ट्सहरूलाई जब धेरै अप्सनहरू दिन सक्छ कोर्सको क्यारियरको आधारमा सो मलाई लाग्छ हामी चाहिँ हामीसँग अब अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ 43 वटा युनिभर्सिटिजहरू छ अस्ट्रेलियामा अल टुगेदर हैन सो लगभग सबै युनिभर्सिटीहरूसँग हामी पार्टनरसिप छौँ अहिले अनि त्यसपछि हामीले चाहिँ तपाईँको सानोतिनो लगेर हैन 2-3 वटा युनिभर्सिटी खाएर चाहिँ अब त्यसैलाई ब्रेन वास म्यानिपुलेट गरेर त्यो कन्भिन्स गराउने भन्दा पनि त्यो चाहिँ हामी धेरै अप्सन दिन्छौँ र त्योबाट न्यारोड गरेर चाहिँ फीको वेदर द्याट बी अ फी वेदर द्याट बी ए कोर्स अर द स्टेट कहाँ बस्ने अथवा कुन कन्ट्री भन्ने कुराहरू समेतलाई चाहिँ हामीले हाम्रो टिमै छ एक्चुअली रिसर्च गरिराखेको हुन्छ ब्याकमा एक्चुअल ब्याक अफिसमा हैन सो हामीले चाहिँ त्यो तरिकाले अलिक फरक वेमा चाहिँ हामीले सर्भ गर्ने गरेको छ मानिसहरूलाई सो आई थिङ्क ओके तपाईँ हेर्दै हुनुहुन्छ एनएन टेलिभिजन प्रोग्राम फोकस पोखरामा हामी छौँ फोकस पोखराको आजको हाम्रो फोकस कन्सल्टेन्सीहरूको बिचमा बिवाइन फेरि पनि एक खालको बिवाइन चाहिँ इस्टाब्लिस भएको छ पोखरामा र यो बिवाइनको फिचर्सहरूको बारेमा र बिवाइन कसरी स्थापना भयो र बिवाइनको फरक त के छ भन्ने कुरा चाहिँ हामी गरिराखेका छौँ सो वी हेभ हियर सिइओ अफ बिवाइन एजुकेसन कन्सल्टेन्सी सो अब एउटा क्वेसन यहाँलाई चाहिँ जस्तो कि यहाँ युनिभर्सिटीको कुरा कलेजको कुरा ल्याउनु भयो सो हाउ मेनी युनिभर्सिटी यु आर रिप्रेजेन्ट एन्ड देन कुन कुन कलेजहरू चाहिँ तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ नेपालबाट कुन कुन ठाउँमा सो हामीले त अब लाइक हामी मेन बेसली मेरो टिममा युएस भइसकेपछि आई गट 2 डिफ्रेन्ट कम्पनीज एक्चुअली अब यहाँ बियोन भनिराख्दाखेरि बियोन भनेको इट्स अ न्यू कम्पनी विच इज इस्ट्याब्लिस तर बियोन भन्दा पहिला आई गट एनदर कम्पनी इन्टरनेसनल स्किल सेन्टर भन्ने विच इज अ क्वाइट पपुलर इन नेपाल इभन इन इन्डिया एक्चुली सो यसले चाहिँ धेरै हामी चाहिँ अब त्यो इन्टरनेसनल चाहिँ धेरै कुराहरूलाई डिल गरेको हुन्छ सो एन्ड यो कम्पनी युएस बेस्ड कम्पनी हो एक्चुली सो वी आर एक्चुली मेनली हामी त अब युएसकै भइसकेपछि अब युएस नै फोकस हो नम्बर 1 अनि युएस र क्यानाडालाई चाहिँ नम्बर 1 गेम बनाएर चाहिँ हामीले प्रमोट गर्ने चाहिँ हाम्रो माई ड्रिम एक्चुली मेरो टिम र मेरो ड्रिम रहेको छ नेपालमा तर यसो भनिराख्दाखेरि सो वी डु रिप्रेजेन्ट अलमोस्ट एभ्री सिङ्गल कन्ट्रिज अब युरोपको कुरा गर्दाखेरि युरोपको अलमोस्ट सबै कन्ट्रीमा उ गर्छु तर युरोपको चाहिँ अब खासै मार्केट गर्ने मेरो त्यो प्रायोरिटी चाहिँ होइन बट माई प्रायोरिटी विल बी युएसए अनि त्यसपछि तपाईँको क्यानाडा भयो त्यस युके नै भइ नै हाल्यो त्यस अस्ट्रेलिया भइ नै हाल्यो त्यस न्युजिल्यान्ड अनि त्यसपछि वी हेभ नर्वे छ जुन फेरि सो विच इज एक्चुअली माई फेभरेट कम्पनी नर्वे लाइक आई मिन युरोपियन अलमोस्ट सबै हुन्छ ओके तर युरोपलाई चाहिँ म खास नम्बर 1 टाइपको प्रायोरिटाइज चाहिँ मैले गरेको छैन सो
हामीले यतिखेरसम्म हामीसँग लाइक आई थिङ्क वी गट हन्ड्रेड्स अफ युनिभर्सिटी द्याट वी आर रिप्रेजेन्टिङ फ्रम डिफ्रेन्ट कन्ट्रिज है युएसमा अब 400+ युनिभर्सिटिज एन्ड इन्स्टिट्युसन युएसकै भइहाल्यो होइन सो अस्ट्रेलियाको मैले भने 43वटा युनिभर्सिटिजहरू सो फार एन्ड सो अलमोस्ट सबैसँग हाम्रो कनेक्सन छ होइन सो वी आर रियली डुइङ फ्यान्टास्टिक है सो वेल हामी यति बेला फोकस पोखरामा छौँ हामी फोकस पोखरामा आज कन्सल्टेन्सीहरूको कुराकानी र जति पनि अब्रोड जाने स्टुडेन्टहरूको लागि युवा पुस्ताहरूले पहिलो पङ्क्तिमा कन्सल्टेन्सीलाई विश्वास गरेर अगाडि बढिरहनु भएको छ र कन्सल्टेन्सीको पछिल्लो क्रममा केही एउटा भन्नुपर्छ भ्रम पनि सिर्जना भइरहेको अवस्था हुन्छ कुन कन्सल्टेन्सी राम्रो कुन कन्सल्टेन्सी बेस्ट र आफ्नो सपना सजाउनको लागि एब्रोडका लागि कुन चाहिँ कन्सल्टेन्सी ठिक भन्ने कुरा पनि कहीँ कतै हामी भ्रममा परिरहेका हुन सक्छौँ त्यो भ्रमलाई क्लियर पार्नका लागि बियोन्ड एजुकेसन कन्सल्टेन्सीका सिइओ सुरेश सिंहसँग हामीले कुराकानी गरिरहेका छौँ यो क्रमलाई हामी कन्टिन्यू दिने नै छौँ सो किप वाचिङ एनएन टेलिभिजन एकैछिन हामी ब्रेक लिन्छौँ फोकस पोखरा टेलिभिजन सो स्वागत छ यहाँलाई एनएन टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ पोखराबाट हामी प्रसारित छौँ यति बेला कार्यक्रम फोकस पोखरामा काठमाडौँ र पोखरा गरी दुईवटै स्टेसनबाट स्टुडियोबाट हामी एकैसाथ प्रसारित र हामी गण्डकी प्रदेशको पहिलो सेटेलाइट टेलिभिजन यो स्क्रिनमा प्रस्तुत छौँ हामी कार्यक्रम फोकस पोखरामा भएका विभिन्न गतिविधि र कार्यक्रम र जो व्यक्ति विशेषहरू पोखरालाई समृद्ध र पोखराको डेभलपका लागि हरेक सेक्टरबाट उदयमान हुन्छन् त्यस्ता व्यक्तिहरूसँग हामी कहिलेकाहीँ कुराकानी पनि गर्छौँ र कहिलेकाहीँ हामी आउटडोर गएर पनि त्यहाँको केही परिदृश्यहरू तपाईँ समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ भने आज पनि हामी कन्सल्टेन्सीहरूको भिडमा बियोन्ड एजुकेसन कन्सल्टेन्सीको उत्पत्ति भएको छ अर्थात् फन्ड भएको छ रेज भएको छ कन्सल्टेन्सीहरूलाई हेर्ने दृष्टिकोण नेपाल अधिराज्यभरमा यहाँलाई सर्वविदित छ र पनि धेरै स्टुडेन्टहरू धेरै युवा पुस्ताहरूले चाहिँ कन्सल्टेन्सीको माध्यमबाट गएर आफ्नो भविष्य बनाइ पनि राखेका छन् र यो क्रमलाई हामीले आज फोकसमा राखेका छौँ र बियोन्ड एजुकेसन कन्सल्टेन्सीका सिइओ सुरेश सिंह हुनुहुन्छ सुरेश सिंह सो वान मोर टाइम फेरि पनि स्वागत छ यहाँलाई सो यो क्षेत्रमा सो हाउ डिड यु जर्नी दिस सेक्टर होइन यो कसरी स्टार्टिङ गर्नुभयो तपाईँले चाहिँ सो वाइ यु चुज दिस सेक्टर ओके सो एजुकेसन सेक्टर अहिले पनि म भन्छु यसमा सेकेन्डरी होइन म अहिले सेकेन्डरी नै भन्छु किनभने मेरो प्राइमेरीली म अरू धेरै कुराहरूमा फोकस छु मेरो कन्सन्ट्रेसनहरू अन्त छ यतिखेर सो तर यसो भन्दैमा इट्स नट लाइक यु नो मन नपर्ने भन्दा सो आइ एम सो प्यासनेट अबाउट एजुकेसन इन्डस्ट्री and education industry ma like I think yes I started my career as an IELTS teacher back in when I was just like mid-20 म 20 वर्ष ago लगभग थिएँ त्यतिखेर and so and I think I was the very youngest IELTS trainer and but I was very popular not really trying to just exaggerate on that but I used to be I used to be the very youngest IELTS trainer and then so and I started as I started my journey and I saw a lot of staffs so and I've been a counselor after that I've been somebody who's actually a very important key for someone else's company because since I didn't have my own company so I was just starting more कसैको कम्पनीको लागि चाहिँ विभिन्न रोलहरुमा चाहिँ मैले सपोर्ट गरिरहेको थियो अनि त्यसपछि मैले एउटा सिन्स अब आइएल्स ट्रेनर भनेपछि टिचर थियो म अनि त्यसपछि टिचरसँग कम्पनीको सिइओ अथवा चाहिँ कम्पनीको काउन्सिलरहरू जो हुनुहुन्छ उहाँहरूसँग भन्दा पनि टिचरहरूसँग चाहिँ तपाईँको एउटा टिचरसँग चाहिँ स्टुडेन्टहरूको त्यो स्ट्रङ बोन्ड हुँदो रहेछ अनि त्यो कनेक्सनहरू हुँदो रहेछ अनि त्यसपछि त्यसको आधारमा मैले लाइक कति धेरै स्टुडेन्टहरूलाई मैले भेटेँ इन्टरेक्ट गर्ने मौकाहरू पाएँ एज अ टिचर होइन अनि त्यो क्रममा चाहिँ what I saw is लाइक एउटा छुट्टै खालको कन्फ्युजन थियो होइन स्टिल जतिसुकै इन्फर्मेसन जतिसुकै एजुकेसन फेयर भनेको छ विभिन्न ठाउँमा हिँडेको छ अब कतिको पैसा छ धनीको धनी प्यारेन्ट्सहरूको बच्चाहरू हुन्छ कति छैन कोही मिडल क्लासमा हुन्छ कोही छैन बट दे स्टिल डु हेभ सम ड्रिम्स एन्ड अलमोस्ट एभ्री सिङ्गल पर्सन है वेदर उहाँहरू चाहिँ रोयल फ्यामिलीबाट किन नहोस् अथवा ब्रोकन फ्यामिलीबाट किन नहोस् सो एभ्रीबडी कम्स फ्रम अ भेरी ब्रोकन फ्यामिली अनि धेरै पिसेसहरू ब्रोकन छ उनीहरूको आफ्नै आत्मामा लाइफमा अनि त्यसपछि एब्रोड चुज गर्ने भनेको चाहिँ मेनली पिपल आर लुकिङ फर बेटरमेन्ट होइन उनीहरूको जुन स्टाटसहरू हुन्छ उहाँहरूको त्यो स्टाटसभन्दा अझ त्यो बेटर कसरी गर्ने त
वेदर द्याट बी इकोनोमिकली होस् अथवा त्यो वेदर द्याट बी एजुकेसनली होस् कुनै न कुनै तरिकाले मानिसले आफ्नो स्टाटसलाई बढाउन खोजिरहेको हुन्छ आफ्नो बेटरमेन्टको लागि भौतारिरहेको हुन्छ मानिसहरू अनि त्यसपछि त्यो जब कोही पनि मानिसहरू युथहरू अब जब उनीहरूले त्यो खोजिरहेको हुन्छ कतिले स्टिल प्रपर गाइडेन्सहरू पाइरहेको हुँदैन उनीहरूले जसलाई कम्प्लिटली ट्रस्ट गरेको हुन्छ अनि कम्प्लिटली उनीहरूलाई लाग्छ द्याट्स द बेस्ट डेस्टिनेसन होइन अनि कम्प्लिटली सुपर ह्याप्पी भएर गएको हुन्छ चुज गरेको हुन्छ कति कुराहरू एन्ड द्याट्स नट रियली गुड वान एजले अनि त्यो रियलाइजेसन चाहिँ पछि लङ टर्ममा गएर थाहा हुन्छ अनि एजुकेसन यो डिसिजन भनेको लाइक इट्स नट गन ओन्ली अफेक्ट फर फ्यु इयर्स or few months but that's going to affect a lot longer generation to generation चाहिँ तपाईको कनेक्सन भएको हुँदो रहेछ हैन अनि मलाई एउटै कुरा लाइक I'll just come to the point एउटै कुरा मलाई केले चाहिँ लाइक मलाई छोयो भन्दाखेरि so everybody wants to have a good life they're looking for betterment and then but they are also looking for somebody, a great mentor, who is gonna just give the information about the course and information about the future and the country, but who actually is gonna guide them best on their characteristics and best on exactly who they are. And Zoba actually, what I know is people only can become successful if they are actually doing what they really are meant to be actually doing. So. त्यो कुराले चाहिँ मलाई केमा इन्स्पायर गरायो भने सो आई वान्ट टु हेल्प पिपल दोज ब्रोकन पिपल द्याट एटलिस्ट दे विल ट्राई टु सेट अप अन समथिङ एल्स ग्रेट थिङ द्याट दे विल एक्चुली हेभ अ ग्रेट जॉब सो वेल देयर अन द अर्थ सो फोकस पोखरामा हुनुहुन्छ हामी B1 एजुकेसन कन्सल्टेन्सीको बारेमा कुराकानी जोडिरहेका छौँ र अब सुरेशजी धेरै कुराहरू यहाँले जोडिसक्नु भएको छ अब यो अहिले कन्सल्टेन्सीहरूमा चाहिँ कसरी बेस्ट बन्न सकिन्छ बेस्ट कन्सल्टेन्सी कसरी बन्न सकिन्छ थ्याङ्क यू भेरी मच गुड क्वेसन एक्चुअली कसरी बेस्ट बन्न सकिन्छ भन्दाखेरि सो मलाई लाग्छ क्वालिटीहरू होइन हामीले क्वालिटीहरू कस्तो दिइरहेको छौँ त्यसमा हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ त्यो क्वालिटी भन्नाले अब जुन इन्फर्मेसनहरू हामीले सेयर गर्छौँ होइन त्यसपछि जुन खालले हामीले चाहिँ काउन्सिलिङ गर्छौँ होइन मानिसहरूलाई सो जस्ट बिकज अफ अब कतिले सो आम नट ट्राइन त्यो भन्दा कसैको बारेमा बोल्ने भन्दा पनि यो चाहिँ मलाई लिटरली फिलिङ भएको कुरा हो यो हुन्छ एक्चुअली होइन एन्ड आई नट सेइङ ब्याड टु एनीबडी अगेन राइट हियर सो अब नभएपछि दे आर अल्सो ट्राइङ देयर बेस्ट एन्ड दे बिलिभ दे आर द गुड वान एन्ड दे आर एक्चुली सो वाट आम ट्राइन से इज होइन सो बरु अब थाहा छैन कति इन्फर्मेसन मलाई थाहा हुँदैन क्या कति इन्फर्मेसनहरू होइन अनि त्यसपछि बरु थाहा छैन बरु थाहा सकिँदैन भने बरु नबोल्ने बरु त्यसले गर्दाखेरि छैन म सक्दिनँ अथवा पछि भनौँला भन्दैमा चाहिँ तपाईँको पब्लिकको माझमा चाहिँ त्यो क्रेडिबिलिटी घट्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन तर कति चाहिँ तपाईँको सायद कसरी चाहिँ अझ बेस्ट क्वालिटी बनाउने भन्दाखेरि मलाई लाग्छ अपडेट रहिराख्नु पऱ्यो सबै कुराहरूसँग होइन मलाई लाग्छ धेरै अपडेटै रहिराखेको हुन्छ तर कति टाइममा चाहिँ आई थिङ्क सो द्याट डजन्ट गो वेल एन्ड पिपुल सुड एक्चुली अनि त्यसपछि अर्को कुरा इन्टिग्रिटी त रह्यो नै होइन अनेस्टी त रह्यो नै होइन बिकज स्टुडेन्ट्सहरू भनेको चाहिँ दे विल उनीहरूले चाहिँ कम्प्लिटली ट्रस्ट गरेको हुन्छ हामीले र यसै पनि नेपाल यति सानो देश छ होइन जहाँ चाहिँ सबै एकदमै इमोसनली एट्याच भइदिन्छ क्या अनि जसले गर्दाखेरि आई एक्ट लाइक देयर ड्याड इभन देयर माई आइज होइन अनि त्यस्तो साह्रो इमोसनल कुराहरूमा एट्याच हुन्छ जुन चाहिँ अरू देशहरूमा लगभग कम हुन्छ अनि त्यसले गर्दा त्यो तरिकाले चाहिँ कम्प्लिटली ब्लाइन्डली ट्रस्ट गरेको हुन्छ इभन हामी एज अ एजुकेसन कन्सल्टेन्ट चाहिँ उनीहरूको प्यारेन्ट्स पैसा खर्च गर्ने त प्यारेन्ट्सहरू हो होइन तर बुद्धिमा सारा कुरा जान्ने र गाइडेन्स गर्दा हामी हौँ नि त फेरि पनि मलाई लाग्छ सो जब एउटा कन्सल्टेन्टले चाहिँ जब एक्चुली मेरै छोरी मेरै छोरा मेरै भाइ बहिनी वाट एभर होइन त्यो तरिकाले चाहिँ आफैलाई त्यो ठाउँमा राखेर जब केयर आई थिङ्क केयरिङ इज भेरी इम्पोर्टेन्ट होइन त्यो केयरिङ गर्दाखेरि चाहिँ त्यो एक्चुअल केयरिङ होस् क्या फेरि अनि त्यो केयरिङ गर्दाखेरि चाहिँ थाहा नभएको कुराहरूलाई चाहिँ थाहा छ भनेर यतिकै गफाइदिनु पनि भएन बरु थाहा छैन भने वेट ओके त्यो ट्रस्टको पनि कुरा हुन्छ नि होइन सो त्यत्रो ब्लाइन्डली ट्रस्ट गरेको हुन्छ कतिले एन्ड आफ सिन मसँग अहिले कतिले मलाई यतिकै ब्लाइन्डली ट्रस्ट गरिदिनुहुन्छ होइन सो अब त्यो कुरालाई चाहिँ मैले केयरफुल हुनुपर्ने हुन्छ होइन अब मैले कस्तो इन्फर्मेसनहरू दिइरहेको छु बिकज
आई क्यान ब्रेक द ट्रस्ट होइन त्यो ट्रस्ट भनेको त धेरै ठुलो कुरा हो नि त प्यारेन्ट्सलाई ट्रस्ट गरेको हुँदैन क्या कतिले बट तर कम्पनीलाई ट्रस्ट गरेको हुन्छ मलाई लाग्छ त्यो ट्रस्टको अनि त्यो केयरिङको कुराहरू अनि त्यो एक्चुअल इन्फर्मेसन दिइराख्ने कुराहरू त्यो गाइडलाइन्सहरू हुन्छ नि त्यो त्यसमा क्वालिटीमा रहेर एबभ अल एन्ड बियोन्ड अल चाहिँ त्यो एक्चुअल केयरिङ हुन्छ नि त्यसलाई चाहिँ फोकस गऱ्यो भने मलाई लाग्छ इट विल रियली बी द ग्रेट वान एक्चुली सो अहिले यो कन्डिसनमा B1ले चाहिँ कस्तो खालको कहाँ चाहिँ प्रोसेसहरू गराइराख्नु भएको छ होइन र अहिले चाहिँ स्टुडेन्टले हेर्ने चाहिँ नि एउटा दृष्टिकोण छ नि B1लाई चाहिँ कस्तो पाउनु भएको छ यो टाइममा इन दिस कन्डिसन सरी कुन कन्ट्रीलाई हामीले एप्लाई गर्दैछौँ भन्नुभएको कन्ट्रीहरू हामीले अहिले मेनली त युएसए नै फोकस छ मेरो युएसए र क्यानाडा होइन अनि क्यानाडाको एप्लिकेसनहरू छ बढी फोकस चाहिँ स्टुडेन्टहरूको चाहिँ कुनमा हुन्छ युएस या अस्ट्रेलिया फोकस चाहिँ राइट नाउ अहिले फेरि अस्ट्रेलियामा डाइभर्ट भएको छ कि कस्तो भयो भने एउटा टाइम थियो हुन त जहिले पनि अस्ट्रेलिया नै हुन्छ किनकि अस्ट्रेलियाले चाहेको पनि थियो अस्ट्रेलियाको त सेकेन्ड बिगेस्ट होइन इकोनोमिक कन्ट्रीलाई गर्ने नै तपाईँको इन्टरनेसनल स्टुडेन्टहरू एजुकेसनबाट हो होइन जुन युएसएको होइन जुन क्यानाडाको होइन जुन युकेको होइन फेरि सो त्यसले गर्दा नि अस्ट्रेलियाले प्रमोट त गर्न चाहन्छ नै त्यसको साथसाथै तपाईँको कुनै पोइन्ट थियो जहाँ चाहिँ अस्ट्रेलिया हुन्थ्यो क्या अनि धेरै जसो कन्सल्टेन्सीहरू नेपालका कन्सल्टेन्सीहरूले चाहिँ अस्ट्रेलिया नै बढी प्रमोट किनभने अस्ट्रेलियामा सजिलो यताउति भन्ने कुराहरू हुन्छ कति कुराहरूमा सजिलो र अलिकति फ्लेक्जिबलै छ भन्छु म होइन अरू कम्पेरिजनमा होइन तर त्योभन्दा एकदम इजी भन्ने पनि भन्छन् है फेरि सो अहिले मैले राइट नाउ अहिले चाहिँ अस्ट्रेलियातिर बढी एकदमै एट्र्याक्टेड छ कारण के भन्दाखेरि बोर्डर ओपन भयो तर बोर्डर बन्द हुनु जब कोभिड आएको थियो बोर्डर बन्द थियो त्यतिखेर चाहिँ युकेमा एकदम म्यासिभली युकेमा गएको थियो त्यसपछि तपाईँको क्यानाडा थियो होइन अनि त्यसपछि अहिलेको ट्रेनिङमा मलाई लाग्छ अस्ट्रेलिया नै बेस्ट मानिसहरूले चुज गरिरहेको डेस्टिनेसन छ तर त्यो भन्दैमा इट्स नट बिकज अफ अदर कन्ट्रिज अ ब्याड नो वे होइन अब युएस इज भेरी पावरफुल कन्ट्री इन द वर्ल्ड अनि क्यानाडा इज जस्ट अब युएसको ब्याकमा पछाडिपट्टि छ होइन अनि त्यसपछि मैले चाहिँ अहिले फोकस गरिराखेको र मसँग नै होइन एप्लाई गरिरहेको स्टुडेन्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मसँग अहिले युएसको भिजा एपोइन्टमेन्टहरू लिएर बसिराख्नु भएको छ भिजा एम्बेसी युएसको छ अहिले बढी त्यसपछि क्यानाडाको छ त्यसपछि अस्ट्रेलियाको छ एक्चुअली अनि युकेको फ्यु लिटल बिट सो व्हाट इज योर से अबाउट एजुकेसन सिचुएसन इन नेपाल के लाग्छ तपाईँलाई के भन्नुहुन्छ तपाईँ यो भन्नुहुन्छ नि अहिलेको परिवेशमा समग्रमा सो मलाई लाग्छ होइन अब नराम्रो कुराहरू मात्रै हेऱ्यो भने त धेरै कुराहरू निस्किन्छ तर त्यतातिर लग्नु हुँदैन हामीले होइन किनकि त्यो नेगेटिभ कुराहरूले कहिले पनि मान्छेको आई थिङ्क द्याट विल नेभर एक्चुअली लिड टु द भेरी बेस्ट डेस्टिनेसन सो आई वुड से द्याट के चाहिँ भन्छु भने एजुकेसनली कन्ट्री डेभलप हुनको साथसाथै डेभलप भइरहेको छ अब रिसोर्सेसहरू कति स्कुलहरू तपाईँको चाहिँ टेक्नोलोजिकल्ली इन्टिग्रेटेड भइरहेको छ होइन कति एजुकेसनली आई थिङ्क डेभलपमेन्ट छ तर जुन रूपमा हुनुपर्ने थियो मलाई लाग्छ त्यो चाहिँ भएको छैन त्यो भएको छैन होइन अनि त्यसपछि तपाईँको अर्को कुरा के हो भन्दाखेरि एजुकेसनल अब धेरै कारणहरू छ एक्चुअली अब टिचर्सहरू अब नेपालमा चाहिँ मैले कति नि बुझेको छु मैले लाइक एसएलसी दिन साथ नेपालमा है मैले स्कुलमा पनि पढाएको थिएँ केहीसम्म एक्चुअली होइन अनि त्यसपछि पनि मैले फेरि कतिको अहिले पनि म इन्भल्भ हुन्छु म इन्टरेक्ट गरेर हुन्छु टिचर्सहरूसँग होइन अब कुनै कलेजेसहरू पनि एक्चुअली सो आई गो एज गेस्ट लेक्चरर्स अनि what I actually do is मैले के गरिरहेको म यही कुराहरू म एकदम प्यासनेट एन्ड फ्यासिनेटेड छु एक्चुअली सो मैले के बुझ्छु भने कति धेरै टिचर पेसा हुन्छ नि नेपालको बच्चाहरूलाई पढाउने प्लस टूमा पढाउने टिचर पेसा चाहिँ किन चुज गरेको धेरैले किन चुज गर्यो भन्दाखेरि चाहिँ अरू गर्न गाह्रो भयो त्यही भएर टिचर बन्नु सजिलो छ अनि त्यसपछि घरमा के गरेर बस्नु होइन घर फिमेलहरू हुनुहुन्छ नि अनि त्यही भएर अब बरु स्कुलमा गएर पढाइदियो भने ठिकै हुन्छ टाइम पासको लागि जस्तो भयो क्या सो वाट आई वुड से इज एक्चुअली त्यो सेलेक्सन गर्ने कुरामा पनि वेदर त्यो प्राइभेट सेक्टरमा होस् अथवा चाहिँ गभर्मेन्ट सेक्टरमा होस् नेपालमा त्यसमा चुकेको छ नम्बर 1 नम्बर 2 आई वुड से जुन प्रकारले हुन त अब हाम्रो लिडरसिपको कुरा पनि आउँछ कन्ट्रीको होइन अब त्यो कुराहरू छँदैछ अब त्यो बिस्तारै डेभलप होला अथवा कति के हुन्छन् पनि तर एकदमै त्यो स्लगिस भयो क्या वर्ल्ड कहाँबाट कहाँ पुगिसक्यो अनि हामी चाहिँ त्यही जहिले पनि टाइपको भइरहेको छ बट द्याट डजन्ट अल्सो मिन इट्स म्यासिभ डाउन त्यो भन्न खोजेको पनि होइन प्रोग्रेस छ बट एउटा यस्तो छ अवस्था विद्यार्थीहरूको चाहिँ
त्यो एउटा राम्रो हो क्या लाइक कस्तो हो भने धेरै पहिला सायद लाइक धेरै पहिलाको कहानी थियो जहाँ चाहिँ स्टुडेन्टहरू प्यारेन्ट्सहरूले बच्चाहरूलाई स्कुलमा नपढाए नै हुन्छ अथवा 2-3 कक्षा यसो म्याथमेटिक्स र ल्याङ्ग्वेजहरू अलिअलि जानी सक्यो भन्ने खालको हुन्थ्यो भने त्यो लेभलबाट चाहिँ नेपालीहरूको मानसिकता कुन लेभलमा पुगेको छ अहिले भने पढ्न पठाउने ओके अनि त्यसपछि जाओस् भनेर पठाएको छ 10, 12 कति पढेको छ तर कुन ठाउँमा आएर चाहिँ अहिले स्ट्रगल गरिरहेको छ नेपालको फेज भने त्यो एउटा पढ्न पठाउन त पठायो खर्च गरियो दुःख गरियो होइन त्यो मानसिकताबाट त उठ्यो तर एक्चुअलमा के चाहिँ पढ्ने त त्यो स्टुडेन्टले पढ्यो भनेर मलाई किताब बोकेर मात्र हिँडेर भएन नि होइन सो तर के पढ्ने र किन पढ्ने हो त्यो कुरालाई चाहिँ ठ्याक्कै त्यो त्यसको इम्प्लिमेन्टेसन चाहिँ के भन्यो के पढ्यो त्यसले चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कतिको लिएर आयो हो त्यो पनि एक्चुअली अलिक कम भयो होइन हिजो के दिन मात्रै पहिला म एउटा प्यारेन्ट्ससँग बसिरहेको थिएँ हिज एक्चुअली फाउन्डर है एउटा स्कुल चलाउनुहुन्छ उहाँले पाल्पा जिल्लामा अनि मलाई सोध्यो भने सुरेशजी तपाईँलाई के लाग्छ यो सेन्डिङ एभ्री वान टु एभर नेपालको एजुकेसनमा अलिकति बोलिदिनुहोस् भनिदिनु भयो सो वाहि सेज इज हामी के डिस्कस गरिरहेको थियौँ भने हामीले हाम्रो बच्चाहरूलाई चाहिँ एउटा स्कुलमा त कमसेकम 12 वर्ष त बच्चा त्योभन्दा बढी वर्ष एक्चुअली नर्सरीदेखि हालिदिनु भयो प्ले ग्रुपबाट हालिदिनु भयो भने त्योभन्दा बढी हुन्छ ठिकै छ त्यसलाई काउन्ट नगरौँ 12th इयर काउन्ट गरौँ एउटा बच्चालाई 12 वर्षमा कम्तीमा पनि केही नभए पनि 12वटा स्किल मात्रै दिन सक्यो भने द्याट्स इनफ भन्छ क्या अनि जुन चाहिँ छैन एक्चुअली के हो यहाँ भनेर चाहिँ 12 महिनामा तपाईँले भनेको चाहिँ पोइन्टहरू जस्तो 12 वर्षमा चाहिँ तपाईँले 12वटा स्किल दिन सक्यो भने पनि पिएचडी डिग्री आवश्यकता होइन भन्ने कुरा हो नो निड टु एक्चुअली म त्यो पनि भन्छु होइन तर अब फेरि मैले यहाँ त्यो भनिराख्दाखेरि गलत म्यासेज पनि जान्छ र मैले त्यो नेपालको कन्टेक्समा बसेर त्यो बोल्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो इमेच्योर टाइममा चाहिँ सारा कुरा भएर जथाभावी पुग्छ कि फेरि किनभने हाम्रो अलरेडी कन्ट्रीकै मैले अघि भने नि तपाईँलाई कहाँ के पढ्ने भन्नेमै अन्यल छ पढेर मात्रै भएन अब धेरै जसोले तपाईँको एसएलजी अथवा +2 पछि पढाइ छोडिदिएको छ अब काम छैन अब त्यसपछि भन्ने खालको छ अथवा त्यो के हो थाहा छैन कतिले चुज गरेको छ क्यारियर रङ क्यारियर चुज गरेर चाहिँ फेलियर भएको छ त्यो फेलियरले गर्दा अरूलाई अफेक्ट गरेको छ होइन सो मलाई के लाग्छ भने एन्ड समवान्स डुइङ समथिङ फर समवान एल्स होइन त्यो फेजमा छौँ हामी अनि त्यसपछि अर्को धेरै कुराहरू छ हाम्रो स्किल डेभलप विभिन्न 12 वर्ष भनेर छँदैछ ती कुराहरू भइराख्दाखेरि चाहिँ मैले यो 4 वर्ष युनिभर्सिटी अहिले काम छैन भन्ने तर्कहरू नेपालभित्र गर्न थाल्ने काम छैन तर वर्ल्डली ग्लोबल्ली मेरो तर्क छ कि अब 4 वर्षको ब्याचलर्स डिग्री अथवा कति धेरै छ इट्स नट ओन्ली मी एक्चुअली अब धेरै मानिसहरूले अब लगभग यो कुरा गर्न थालिसकेको छ र त्यो चाहिँ मिनिमाइज गरेर अलिक सर्टेन पिरियडमा ल्याउँ भन्ने खालको कुरा छ तर त्यो कुरालाई चाहिँ अब यहाँनिर चाहिँ एउटा बहसको रूपमा नेपालभित्र छिरायो भने सो मलाई लाग्छ त्यो इमेच्योर टाइममा चाहिँ गरेको जस्तो हुन्छ सो तर त्यो पनि मेरो तर्क चाहिँ हो तपाईँले जे भन्नुभयो त्यो पनि चाहिँ हो तर चाहिन्छ फेरि आई निड अ डिग्री यु निड अ डिग्री होइन त्यो पनि छ फेरि छन चाहिँ तर ग्लोबल भ्यूमा चाहिँ त्यो छ एक्चुअली किशोरजी अब जुन तपाईँले अघि एउटा स्किल इन्टरनेसनल स्किल डेभलपमेन्ट समथिङ के कुरा तपाईँको कम्पनीको कुरा जोड्नु भएको थियो बियोन्ड सँगसँगै त्यो कस्तो खालको हो त्यसले चाहिँ के दिन्छ वास्तवमा चाहिँ स्टुडेन्टहरूका लागि मानिसहरूका लागि ओके सो इन्टरनेसनल स्किल चाहिँ युएस बेस्ड कम्पनी हो एक्चुअली अनि खास त्यो चाहिँ हाम्रो पहिला पुरानो कम्पनी हो होइन बियोन्ड चाहिँ नयाँ रजिस्टर गरेको कम्पनी हो सो त्यो कम्पनीमा चाहिँ लाइक धेरै प्रोग्रामहरू भएको कारणले गर्दाखेरि नै अर्को रजिस्टर गर्नु परेको एक्चुअली सो त्यो चाहिँ कस्तो भइदियो भने हाम्रो त्यो युएस स्टडी भिजा चाहिँ युएसको मात्रै भनेर कम्प्लिटली युएस मात्रै ह्यान्डल गरिरहेको थियो र अरू कन्सल्टेन्सीहरूलाई पनि हामीले सपोर्ट गरेको छ एक्चुअली युएसकै प्रोसेसहरूमा हामी कहाँ डकुमेन्टहरू आउँथ्यो अन्त हामीले सपोर्ट गरेको छ त्यहीबाट होइन सो यो कम्पनीमा चाहिँ हाम्रो यसमा चाहिँ विभिन्न आइएनजिओजहरूसँग कनेक्टेड छौँ हामीहरू त्यसपछि तपाईँको चाहिँ यसमा हामी विभिन्न मेडिकल केयर छ मेडिकल बिजनेससँग रिलेटेड छ यो कम्पनी त्यसपछि अन्टरप्रेन्योरहरू इनोभेटर भिजाहरू भन्ने हुन्छ नि एब्रोड कन्ट्रीमा चाहिँ बिजनेसम्यानहरूलाई बिजनेसहरू सेटअप गर्नेदेखि अनि एक्जिक्युटिभ स्किलहरू हुन्छ सफ्ट स्किल हुन्छ लिडरसिप स्किलहरू हुन्छ काउन्सिलिङहरू हुन्छ इमोसनल वेलबिङहरू हुन्छ यो सबै कुराहरू चाहिँ यो कम्पनीले प्रोभाइड गर्दछ र ट्रेनिङहरू दिने होइन त्यसपछि एउटा मैले के पनि सोचेको छु अब हामी के पनि यो प्लान गर्दैछु भने मेबी काइन्ड अफ लाइक एयर होस्टेस ट्रेनिङहरू अथवा
हामी एक्चुअली त्यही कम्पनीमा हामी फिलिपिन्स वर्ल्डको चिपेस्ट कन्ट्री पर्छ त्यो पाइलट पढ्नको लागि होइन यस्तो ट्रेनिङहरूमा पनि चाहिँ हामीले हात हालेको छौँ अनि त्यसपछि मेबी फेसन डिजाइनिङको त्यो ट्रेनिङहरू फ्युचरमा अनि त्यसपछि मेबी मोडलिङहरू भनेर पनि सोचेको छ एक्चुअली तर थाहा छैन यो कहिले हुन्छ बट वी जस्ट थिङ्क इन एबाउट दिस यसलाई चाहिँ माइन्ड म्यापिङहरू बनाएर चाहिँ लागेको छौँ बट इन्टरनेसनल स्किल चाहिँ कम्प्लिटली यो चाहिँ स्किल बेस्ड अनि त्यसपछि यो चाहिँ ग्लोबल बेस्ड अनि त्यसपछि मात्रै युएसको लागि फोकस भएको कारणले गर्दाखेरि चाहिँ सो वी निडेड टु एक्चुअली ह्याभ एनदर कम्पनी ओके यो कम्पनीको बारेमा यसलाई प्रश्न पारिदिनु भयो अब नेक्स्ट चाहिँ अब जस्तै अहिले कन्सल्टेन्सीहरूले धेरै युथ्सहरू होइन मेन पावर्सहरू चाहिँ एकदमै ग्रेट ब्रिलियन्ट माइन्डहरूलाई चाहिँ त्यो बाहिर पठाइरहेको अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँ पनि युथ हुनुहुन्छ होइन युथले नै यसरी चाहिँ कन्सल्टेन्सीको रूपमा रहेर ती माइन्ड चाहिँ भनौँ न ब्रिलियन्ट माइन्ड भएका जुन मेन पावरहरू बाहिर जानु बाहिर विदेशिनु भन्ने कुरा चाहिँ के छ शोभनीय हुन्छ नेपालका लागि यो क्वेसनले कहिलेकाहीँ मलाई स्याड बनाउँछ कहिलेकाहीँ आई फिल रियली कमेडी अन इट लाग्यो इट्स फनी सो वाट आई वुड से म के भन्छु भने यस्तो हुन्छ अब त्यसो भनेर हुन्छ नि राष्ट्र हाम्रो यो भनेर एउटा झन्डा बोकेर रोडमा कुदेर मात्रै हुँदैन कि होइन कति मान्छेको तर्क चाहिँ त्यो छ इभन पोलिटिकली मान्छेको ठुलो एजेन्डा भन्ने नि कति पोलिटिसियन्सहरूको त्यही नै ठुलो एउटा एजेन्डा छ एउटा सानो के हो त्यो काम छ नि त्यो होइन सो त्यो कस्तो हुन्छ भने अब यहाँ राख्न र यहाँ बस्नको लागि यहीँ गर्नको लागि पनि त चाहियो नि इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त होइन अनि त्यस रिसोर्सेसहरू हुनु पऱ्यो नि त अब तपाईँलाई भनौँ प्लेटफर्म हुनु यहाँ इन्टरनेसनल डिग्री तपाईँको चाहिँ लन्डनको डिग्री भनेर लिएर आएको छ कतिले होइन कतिले सिङ्गापुरियन डिग्री भनेर लिएर आएको छ एक्चुअली एफ्लाइट युनिभर्सिटी ल्याएको छ तर अनि स्टुडेन्टहरूले के भन्यो इन्टरनेसनल भाइब आउँछ वा भनेर गएर पुरा अनि हिसाब पनि डलरमा हिसाब तिरेको हुन्छ क्या त्यहाँ गएर अनि त्यसपछि आई इन्टरभ्यू म एकदम युथहरूसँग एकदम कनेक्टेड छु एक्चुअली आई इन्टरभ्यू देम अनि त्यसपछि मैले गुनासो के भन्दाखेरि चाहिँ इन्टरनेसनल भाइब आउँछ होला भनेर गएको सर द्याट इज नथिङ एक्चुअली भन्ने खालको हुन्छ क्या अनि त्यो चाहिँ कस्तो भने प्लेटफर्म एक्चुअली अब धेरै कुराहरूको कारणले चाहिँ यो हुन गएको सिचुएसन होइन सो मैले त्यसरी तपाईँको चाहिँ अब युथहरू बाहिर गइरहेछ भनेर नेगेटिभली हेर्ने भन्दा पनि त्यसलाई पोजिटिभली वाइ नट कि गइरहेछ धेरै फर्किने चान्सेस त कमै हुन्छ द्याट्स ओके नि त किनभने कन्डिसन यस्तो छ तर केही न केही गर्न त पऱ्यो नि त जहिले पनि एउटै कुरा त रहिराख्दैन त्यसले गर्दाखेरि अब के भन्दाखेरि त नराम्रो कुरा अथवा त्यो स्टक भएर बस्नु हुँदा त केही न केही चाहिँ भइरहेछ सो त्यहाँ अब युथहरू गएर पनि they're going to see the bigger picture and then they're going to actually have a त्यो बिगर ड्रिमहरू हुन्छ ठुलो हुलमा एउटा क्राउडमा गएर चाहिँ कम्पिटिसन गरेर चाहिँ आगो हुनेछ अनि त्यसपछि मलाई लाग्छ त्यो एउटा जब त्यहाँ गएर एउटा स्किल नलेज अनि त्यसपछि सबै कुरा डेभलप भइसकेपछि त्यही युथले पनि त भोलि हाम्रो कन्ट्रीलाई नेपाललाई चेन्ज गर्न सक्ने पावर उसमा हुन्छ नि त हु नोज अब भोलि आज एउटा ट्युसन फी पनि ऋण गरेर गएको एउटा विद्यार्थी भोलि गएर चाहिँ यो देशको चाहिँ प्राइम मिनिस्टर बन्न सक्छ भोलि गएर चाहिँ यो देशलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ इकोनोमिकली ठुलो अगाडि बढाउन सक्छ होइन त्यसले गर्दाखेरि चाहिँ मेन पावर गयो भन्ने भन्दा पनि के गर्न गयो आउने वातावरण बनाउनु पर्ला अथवा उनीहरूले बनाउँछ because there's gonna be always people and there's gonna be greater dreamer there's gonna be greater people and I believe that कति धेरै brilliant studentहरू छ नि they have an amazing dream and I believe that अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग रिसोर्स छैन नभएर स्टक हुनुभन्दा बरु गएर के गरोस् आए पनि ठिक छ नआए पनि इट्स फाइन सबैको आफ्नो चोइसेस हुन्छ लाइफमा आएर के गर्न पनि सक्छ नि त त्यो त एकदमै पावरफुल हुन्छ नि त भनेर त्यतातिर हामीले अब एम्फसाइज गर्न थाल्यो भने र पोजिटिभली त्यतातिर हेर्न थाल्यो भने सो इट्स गना बी अलवेज अमेजिङ इट्स गना बी ग्रेट तर नेगेटिभली त्यो छ भनेर चाहिँ क्रिटिसाइज गर्यो भने कति गभर्मेन्टहरूले कन्सल्टेन्सीलाई एट्याक गर्छ कि त्यो भनेर कन्सल्टेन्सीले पठाएर हुन्छ वाइ आई मिन वी वान्ट पिपल रे अब त्यसको लागि के त भन्दाखेरि कतिको एजेन्डै त्यो हुन्छ एक्चुअली अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई न्यारो माइन्ड भन्दा पनि ओपन माइन्ड भएर चाहिँ अलिकति ठुलो पिक्चर देखेर चाहिँ त्यहाँभित्र चाहिँ खेल्नुपर्ने जस्तो लाग्छ मलाई सो आई थिङ्क आम नट गिल्टी अबाउट इट आइ एम सुपर ह्याप्पी कि मैले यस्तो कन्ट्रीमा बसेर चाहिँ मानिसहरूलाई सेवा गर्ने मौका पाइरहेको छौँ होइन अब कति देयर इज अ लट एक्चुअली अब डकुमेन्टेसनको पार्टदेखि कति फाइनेन्सको पार्टदेखि सो आई बिन अ भेरी ग्रेट हेल्प फर सो मेनी पिपल एन्ड त्यो वेमा गर्दाखेरि चाहिँ सो आई थिङ्क द्याट्स एक्ज्याक्टली वेयर आम सपोज टु बी भन्ने लाग्छ अनि सो आइ एम सुपर एक्साइटेड एन्ड सुपर ह्याप्पी अन वाट आई एक्चुअली डु एन्ड ठिक छ अब जसरी चाहिँ यहाँले कन्सल्टेन्टको रूपमा रहेर चाहिँ विदेश अब्रोडका लागि पठाउनु भएको छ त्यो खालको वातावरण चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ हुनुपर्छ होइन ती स्टुडेन्टहरूको लागि भन्ने कुरा नि हो
तपाईँको आशय थियो? ठ्याक्कै त्यो पनि होइन एक्चुअली होइन। अब त्यतिसम्म लामो सोच्नका लागि त हामीले 100 वर्ष कुर्नुपर्छ है, धेरै हामी त्यो काम त्यही भएर त्यो चाहिँ होइन मेरो। तर एउटा यस्तो हुन्छ जस्तै अब त्यो पनि फेरि अब त्यो कन्ट्रीको आफ्नो पोलिसी हुन्छ, अब त्यो पोलिटिकल सिस्टमहरू हुन्छ। जस्तो चाइनालाई भनौँ, चाइनाले सबै इन्स्टल गर्छ। जस्तै अब उनीहरूले आफ्नो मान्छेलाई पठाउने त छँदैछ, त्यसको साथसाथै उनीहरूले के पनि गर्यो भने आफ्नो मान्छेलाई एट्र्याक्ट पनि गर्ने कुरा भयो। सो पोलिटिकल जस्तो सुनिन्छ, बट यस्तो भयो। अब त्यो चाहिँ विभिन्न ठाउँबाट जति पनि स्कलरहरू अनि टप लेभलको सक्सेसफुल मान्छेहरू ल्याएर उनीहरूले आफ्नो मान्छेलाई त्यहीँ ट्रेन गराउने व्यवस्थाहरू पनि गरेको छ। नट ओन्ली चाइना, देयर सो मेनी कन्ट्रिज इन युरोप एन्ड सो मेनी युएसले पनि गरिरहेको हुन्छ। सो त्यो चाहिँ अब हामीले नेपालले पनि गर्न सकेको भए अनि त्यो अपर्च्युनिटी चाहियो नि। तपाईँ हेर्नु त यत्रो डिग्री गरेको हुन्छ, ब्याचलर्स डिग्री मानिसहरू होइन, अनि त्यत्रो खर्च गरेर के BBA वाट, अनि त्यसमा यस्तो राम्रो GPA ल्याएको हुन्छ, अनि काम के त अफिसमा भन्दाखेरि रिसेप्सन फोन उठाउने र नाम टिपाउने कामहरू गरिरहन्छ। सो अब के गर्ने होइन, त्यो चाहिँ लाइक मलाई लाग्छ अब धेरै कुराहरूमा त हाम्रो अब लिडरसिप अनि पोलिटिकल सिचुएसनहरूले पनि हामी अलिक फरक भएको छौँ। अब तर त्यसलाई नेगेटिभ सोचेर हो भनेर स्टक पनि हुनु भएन, दिमाग खराब गर्ने कामहरू हुँदैन त्यसरी होइन। त्यो मलाई मेरो आशा यति हो कि गभर्मेन्टले चाहेको थियो भने एउटा प्लेटफर्म क्रिएट गरेर अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ गभर्मेन्टले यही नै त्यो खालको सुविधाहरू दिएर हामी वर्ल्ड क्लासमा गएर चाहिँ एज एउटा मजदुर भएर होइन क्या, एउटा कम्पिटिटर भएर जाओस् होइन। एउटा टप लेभलको कम्पनीहरूमा त्यो सक्षम चाहिँ लाइक नेपालीहरू एकदम ब्रिलियन्ट हुन्छ, एन्ड यु नो द्याट एक्चुअली। सो बहादुर मात्रै हुन्छ नि। सो अनि त्यसपछि मलाई लाग्छ त्यो लेभलको गर्नको लागि टाइम लाग्छ, अथवा त्यो भएन गभर्मेन्टलाई किन एक्सपेक्ट गर्ने, वाइ नट लाइक मी होइन। भोलि अन्टरप्रेनरहरू आउन सक्छ, क्रिएट गर्न सक्छ प्लेटफर्महरू होइन। अब जस्तै अब म यही नै भन्छु, जस्तै अब बाहिरको एब्सोल्युट युनिभर्सिटीहरू भनिरहेको हुन्छ, उहाँहरूले अझ त्यसलाई बेस्ट गर्न चाहेको भए सक्थ्यो। किनभने अब युनिभर्सिटी नाम बाहिर राखेको छ, मान्छे चाहिँ यहाँको कहाँको मान्छेहरू होइन। अब एगेन आम नट ट्राइङ टु क्रिटिसाइज एनीबडी राइट हियर होइन। उहाँहरूले आफ्नो लेभलबाट एकदम बेस्ट गर्नुभएको छ। अब त्यो गर्न पनि कति च्यालेन्जेसहरू छ गभर्मेन्टबाटै होइन। अनि त्यसले गर्दाखेरि यो अवस्थामा गभर्मेन्टले मात्रै सोच्ने भन्दा पनि होइन, अब कुनै किलर ड्रिमरहरू हुन्छ, अन्टरप्रेन्योरहरू होला, भोलिको दिनमा आउँछन् यो कुराहरू। एन्ड मलाई विश्वास छ यो एक्चुअली हुन्छ यस्तो अपर्च्युनिटीहरू क्रिएट गर्ने मानिसहरू। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अब्रोड जानेहरूका स्टुडेन्टका लागि सो व्हाट यु से, अब जसले हामीलाई हेरेर बसिरहनु भएको छ स्टुडेन्टका लागि स्टडी जाने। सो म लाइक आई थिङ्क देयर इज अ लट टु से होइन। तर एउटै कुरा के भन्छु भने कति धेरै स्टुडेन्टहरू चाहिँ तपाईँको यङ्स्टरहरू एब्रोड होइन, अस्ट्रेलिया जानु अथवा US जानु नै कति ठुलो कुरा हो होइन, लाग्छ ठुलो कुरा हो एक्चुअली। तर त्यस्तो ठुलो कुरा पनि होइन कि द्याट यु ब्लाइन्डली फलो एभ्रिथिङ। ओके, त्यहाँ पैसा छ यु क्यान बाई द टिकट एन्ड फ्लाइ एन्ड कम ब्याक होइन। त्यहाँ गएर भनेको लाइक यु निड टु रियली धेरै कुराहरू सिकिन्छ, धेरै वेमा ग्रोथ पनि हुन्छ होइन। एउटा ठुलो पिक्चर देख्छ, एउटा धेरै कुराहरूमा स्किल हुन्छ एक्चुअली। त त्यसको लागि प्रिपेयर पनि हुनु पऱ्यो, अनि प्रोपर मोर देन एनिथिङ यस्तो हुनु पऱ्यो कुन फ्याकल्टी पढ्ने त म र कुन कन्ट्री मेरो लागि चाहिँ सुइटेबल हुन्छ त होइन। त्यो कुराहरूमा चाहिँ मलाई लाग्छ एउटा स्टुडेन्टले एउटा सही निर्णय गर्नुपर्ने हुँदछ। अब त्यो कुनै कुरामा त्यो साथीले भन्यो भन्ने हुन्छ क्या, साथीले भन्यो भन्दैमा साथी गयो भन्दैमा त्यो उफ्रिँदैन। कहिलेकाहीँ ती मानिसहरू एब्रोड नगइकन यहीँ गएर पनि कति कुराहरू हुन्छ नि, कति चाइना जानु पर्ला क्या एक्चुअली। कोही MBBS गर्छु भन्छ नि, डक्टर पढ्छु भन्छ होइन। सो US त एकदम एक्सपेन्सिभ हुन्छ, नेपालीको बच्चा गएर डक्टर पढ्नलाई हेर्नु। अब कहाँ पढ्ने त भन्दाखेरि USA पुरा ऋण काटेर घर जग्गा बेचेर जाने कुरा भएन नि, चाइना जाने अथवा नेपाल बस्ने, अनि धेरै अप्सनहरू हुन्छ अरू धेरै कुराहरूमा। अनि कुन कन्ट्री मेरो पहिला कुरा त अब 3टा कुराहरू ध्यान दिनुपर्छ, एकाडेमिक स्कोरमा, त्यसपछि तपाईँको हाम्रो फाइनेन्सियल स्ट्याटस हुन्छ, त्यसपछि हाम्रा एकाडेमिक भन्दाखेरि सो इङ्ग्लिसको प्रोफिसियन्सी पनि पर्छ है। सो यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन, 2-3वटा कुराहरूमा। अनि त्यसपछि तपाईँको ड्रिम के हो क्या, मुख्य कुरा चाहिँ अरूभन्दा पनि ड्रिम के त। अब तपाईँको कति मानिसहरू हुन्छ जो चाहिँ यहाँनिर पढेर ब्याङ्किङ सेक्टरमा लाग्यो भने ग्रेटेस्ट गेम चेन्जर हुनसक्छ होला कि, अथवा यहीँ किन बस्नु, बाहिर गएर पढोस् न, एउटा ब्याङ्किङ सेक्टर पढेर चाहिँ ब्याङ्कलाई कुन ठाउँबाट कुन तहमा लगाउन सक्छ होला। बट उनीहरूले चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट लिएर चाहिँ होटलतिर गएर एउटा कुनामा गएर स्टक भएको छ। कति हस्पिटल इन्डस्ट्रीमा ग्रेड गर्न सक्छ, कुन ठाउँमा गएर स्टक भएको छ। कारण के भन्दाखेरि सो यदि भन्छु भिजिट गर्नुहोस् धेरैभन्दा धेरै कन्सल्टेन्सिजहरू,
हेर्नुहोस् सोध्नुहोस् क्वेसनहरू कोसँग कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् एन्ड लिसन ओन्ली फ्रम पिपल हु नोज वाट दे आर स्पिकिङ एबाउट ओके यसो भन्दाखेरि कसैको अनुहार हेरेर कसैको चाहिँ उसले उति डिग्री पढेको भन्दैमा अथवा कसले चाहिँ कसको के यति छ भन्ने भन्दा पनि एक्चुअलमा त्यो बोलिराखेको चाहिँ उहाँहरूले बुझिराख्नु भएको छ कि छैन त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ क्या सो मैले यतिकै जे पाएँ त्यो बोलेर मै बुझिरहेको छुइनँ भने त्यो काम छैन त्यसले गर्दाखेरि धेरै कम्पनीहरू घुम्नुहोस् पऱ्यो रिसर्च आफै पनि गर्नुहोस् अहिले इन्फर्मेसन भनेको त गुगलले नै यतिकै भनेर हुन्छ होइन अनि त्यसपछि कुनै सपोर्टहरूको लागि हेर्नुहोस् त्यसको लागि अल्छी चाहिँ नगर्नु अब साथीले भन्यो भने हम नफाल्नुहोस् होइन कति कुराहरू हुन्छ डिस्कसन गरेर होइन कम्प्लिटली फ्यामिलीसँग बसेर कुरा गर्नु बुझेर र सबैभन्दा पहिला त म के पढ्ने त अब के पढ्ने त भन्दाखेरि सो यु निड टु एक्चुली डिफाइन द्याट अब एउटा कन्सल्टेन्सीको हातमा नसुम्पिनुहोस् तपाईँले के पढ्ने र कुन देशमा जाने भन्ने कुरा तपाईँ आफै डिसाइड गर्नुहोस् भन्छ मैले तर धेरै एक्ज्याक्ट कसैको ड्रिमै छैन कन्सल्टेन्सीको हातमा सुम्पिदिएको छ ल अब होइन त्यसरी हुँदैन त्यो यस त्यो हुँदैन र अनि एभरेज जानको लागि आई वाट आई क्यान म चाहिँ के सपोर्ट गर्छु भने सो अब कति धेरै कुराहरू हुन्छ डकुमेन्टेसनको पार्टमा इज भेरी टफ एक्चुली अनि त्यसपछि अर्को कुरा धेरै इन्टरनल कुराहरू हुन्छ एसओपी जिटी डकुमेन्टहरू लेख्ने कुराहरूदेखि धेरैको अहिले भिजा रिफ्युजल पनि हुन्छ मुख्य कारण जिटिएस डकुमेन्टहरू राम्रो नभएर भन्छन् होइन अस्ट्रेलियाको सो अरू कन्ट्रीहरूको पनि एक्चुली सो अनि त्यसपछि यी कुराहरूमा चाहिँ आई थिङ्क वी हेभ द बेस्ट पिपल द्याट हु नो वाट दे आर डुइङ एन्ड वाट दे आर सेइङ एक्चुली अनि त्यो कुराहरू छ होइन म सो आई वुड से कि भिजिट गर्ने रिसर्च गर्ने अनि त्यसपछि आफूले लिने यदि तपाईँ आफूले म विद्यार्थीहरूलाई भन्छु यदि तपाईँले आफैले आफ्नो लागि डिसिजन लिन सक्नुहुन्न भने सो यु नट क्वालिफाइड टु एक्चुली गो एब्रोड प्लिज डोन्ट डु द्याट बिकज यु गन जस्ट यु गन हर्ट युर सेल्फ होइन एउटा पोइन्टमा गएर रियलाइजेसन हुन्छ एउटा त्यसले गर्दाखेरि चाहिँ डोन्ट डु भन्छु त्यो र अर्को कुरा कहिलेकाहीँ लाग्छ वे सो स्मार्ट हुन्छ नि एउटा एउटा एज हुन्छ जहाँ चाहिँ मलाई सबै थाहा छ आम द वान भन्न लाग्छ तर त्यो बेलामा चाहिँ त्यसरी भन्ने भन्दा पनि तपाईँ एक्चुअलमा रियलाइज गर्नुहोस् साँच्चीकै हो त यो ड्रिम मैले जुन चुज गरिरहेको छु फ्याकल्टी अथवा जुन कोर्स पढ्दैछु म के मैले साँच्चीकै मेरो भित्रदेखि चाहेको कुरा हो त अथवा मलाई कसैले भनेर म इन्फ्लुएन्स भएको आधारमा मैले त्यो चुज गर्दैछु होइन त्यो कुरालाई चाहिँ अलिकति वाइजली नै आफूले क्वेसन गरेर डिफाइन गर्नुपर्ने हुन्छ त्यसपछि निर्णय लिनुहोस् होइन कति नगए पनि ठिक छ कति तर जानुहोस् यु क्यान हेभ अ भेरी डिफ्रेन्ट लाइफ एन्ड अर्को कुरा वेन यु हेभ प्यारेन्ट्स जसले चाहिँ खर्च गर्न तयार हुनुहुन्छ सो प्लिज डु द्याट गो आइन भन्छु म होइन बिकज नट एभ्रीबडी गेट्स द्याट काइन्ड अफ चान्सेस So thank you so much, Suresh ji. So at last but not the least, so if I have something so you can share to our viewers and then to our students, so please. All right, nothing much, but I want to say thank you everybody who's actually watching me right now, right here, and thanks for the News Nepal television for the opportunity that I can at least come over here and speak about who I am and what I do and what I think about a little bit about the education sector in Nepal and actually and I believe in everyone and I love the students and I love those who's are very ambitious and who's got a dream and I'd love to even cooperate in partnership with them in many ways actually. So just thank you for everyone who are watching and I would love to meet you and I would love to interact with you and I would love to be the great support and great help in any way that is actually required and that is possible in any way. So I'm ready and thanks for having me, Mr. Sunil. Sorry, sir. Thanks for having me, Mr. Susil Nepal. So it's really a pleasure talking with you. Thank you very much. Welcome. It's my pleasure. So thank you for coming here. Yeah, you are the part of the show, Mr. Suresh Singh. Yes, हामी आज कुराकानी गर्यौं B1 एजुकेसन कन्सल्टेन्सी का CEO मिस्टर सुरेश सिंह. सो विगत धेरै वर्षदेखि कन्सल्टेन्टको रूपमा एज एउटा युथ एन्टरप्रेन्योरको रूपमा रहनु भएको थियो. हामीले उहाँको भोइस र स्पेशली जति पनि एब्रोडका लागि सोचिरहनु भएको छ हाम्रा स्टुडेन्ट साथीहरुका लागि उहाँहरुको भविष्यलाई फोकस रहेर आजको फोकसलाई हामीले समापन गरिसकेका छौं. यदि पनि आजको एपिसोडबाट अर्को हप्तासम्मको लागि म सुशील नेपाली पनि बिदा हुन्छु. न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते. नेपालको गौरव सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी फोकस पोखरा.
टेलिभिजन सो